5 gear ma 129. That's a lot, yaar. He wants to race. So hello and namaste everyone. Hope you guys are fine, hai. कुछ चुचु गरे क्या पक न माँ उसने पक सो सभी जाना संजय उन्होंने चला है अनि आज को ब्लॉग इट्स कन अभी अलीकते इंटरेस्टिंग वाला बनो ना काइंड ऑफ सरप्राइज ब्लॉग उन जा कि ना वानी लाइक 5000 सब्सक्राइबर को डिसाइड कर जाएगा हमरो जाने सपोर्टर्स आ रहे हो अनि पूजा को चैनल में आज 5000 ओवर भइ सके रहेछ मैले हेरेको थिएँ है अनि उसलाई गरे आज एउटा सानो केक दिम हैन 5000 भनेर धेरै हो नि त मेरो 100 केको केक काट्नु थियो अब सिल्भर पे बटन जुन दिन आउँछ म त्यही दिन काट्छु भनेर चाहिँ बसिरहेको छु है सो वेट गरिदिनु होला त्यसको लागि पनि अलि धम्मादम क्या त्यति बेला मिटअप पनि राख्ने अनि 100 केको केक पनि काट्ने भनेर मैले सोचिरहेको छु अनि लाइक कपाल कस्तो मेस्सी भएको क्या सो म चाहिँ भर्खर उठेको के छ ब्रदर केक त अनि ब्यागमा हाल्यो भने त फुट्छ होला है फुट्दैन यस्तो केक ऊ त्यो ठुलो केक फुट्दैन ब्यागमा हाल्यो भने अँ त्यो तलको त के लानु पऱ्यो यस्तो लगेर एउटा सेलिब्रेट गरिदिउँ न योभन्दा पनि मैले एउटा केक लगिदिन खोजेँ क्या केकै मिलेन क्या अनि त्यही भएर हजुर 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 भिडियो हेर्छ क्या यसो अनि दुइटा त्यो यस्तोमा राख्ने ऊ पनि देऊ न क्यान्डल अब नगरकोट लानुपर्ने हो क्या नगरकोट लानु आँटेको त्यो मिल्दैन नि त नि अनि होइन केक लानु खोजेको क्या मैले नगरकोटमा अनि मिलेन क्या मिल्दैन अब पछाडि बस्ने मान्छेले नि सक्दैन क्या त्यत्रो लामो ट्राभल गर्नुपर्छ यो लगौँ यसमा दुइटा क्यान्डल बालिदिने चट्ट काटिदिने होइन ठिकै हो नि सेलिब्रेट त गर्ने हो नि अँ भने सो केक चाहिँ लानु मिल्दैन है अनि त्यही भएर मैले अब सानो पाउरोटी टाइपको लगेर अब सेलिब्रेट गरिदिनु पऱ्यो के गर्नु त होइन कति भयो सो पूजाको लागि एउटा सानो केक लगिदिउँ भनेर होइन 5K स्पेसल छ नि त अब विदाउट एनी भिडियो भनौँ न तपाईँहरूले यति माया देखाइदिनु भयो उसको अब एउटा उसले नि मलाई धेरै सपोर्ट गरेको भएर चाहिँ मैले एउटा केक लगिदिन खोजेको थिएँ होइन सो आज कोही पनि नभएर चाहिँ मैले अब सानो पाउरोटीको डब्बा लगिदिएछु भनौँ न अनि भन्छ नि एउटा अब लाइक एक्सपेन्सिभ गिफ्ट डजन्ट म्याटर के भन्ने मैले एउटा कोट सुनेको थिएँ क्या अनि त्यस्तै खालको भयो भनौँ न अब होइन हेरौँ है त उसको ह्याप्पिनेस कस्तो हुन्छ के हुन्छ होइन अहिले लाइक एक्सपेन्सिभ गिफ्टले मात्रै अब हुन्छ नि लाइक ह्याप्पिनेस आउँदैन रहेछ क्या अलिकति मन मिल्नु पऱ्यो होइन अब साथीको लागि एउटा केक लगिदिउँ भन्न त मैले अब सोच्न त सोचेको हो नि होइन तर सकेन अब के गर्नु त नि अब केक लगेर नि पुरै त्यो ड्यामेज गर्नुभन्दा त जहिले पनि एउटै बाटो कति देखाउनु है भक्तपुर आउँछु म जहिले नगरकोट त पुरा घरको बारीमा गा जस्तै भइसक्यो क्या डेली डेली अब कामै त्यस्तै पर्छ होइन अनि कोही पनि अब हुन्छ नि मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब मिस ग्लोबल इन्टरनेसनल अब अहिले होइन फर्म खुलिरहेछ लिङ्क म डिस्क्रिप्सनमा छोडिदिन्छु हाम्रो सुशान्त दाईले चाहिँ अब कोरियोग्राफी गर्नु भइरहेछ है त्यसमा अनि इज द सिइओ अफ काजी प्रोडक्सन अल्सो तपाईँले चेकआउट गर्न सक्नुहुन्छ तपाईँको अब भिडियोहरू अनि केही अब डकुमेन्ट्रीहरू बनाउनु छ भने चाहिँ उहाँलाई अब कन्ट्याक्ट गर्दा हुन्छ है एकदमै राम्रो हुनुहुन्छ मान्छे चाहिँ लाइक फर्स्ट टाइम मैले होइन मोडलिङ फिल्डमा फर्स्ट टाइम मैले अब त्यो दाईलाई अब राम्रो ठानेको छु भनौँ न अब मलाई राम्रो लाग्ने क्या लाइक हि रेस्पेक्ट एभ्री वान है म पनि पहिला अब योभन्दा कति डेढ वर्ष अगाडितिर एउटा मोडलिङ उसमै काम गरिरहेको थिएँ क्या अनि त्यति बेला त एज अ वर्करै थियो म भनौँ न दाइले आएर हातसात मिलाउनु त्यस्तो खालको क्या अब हुन्छ नि छुट्टैवाला क्या मान्छे नै चिलवाला क्या अब अनि गर अब उहाँलाई इन्स्टाग्राममा कुरा गर्न सक्नुहुन्छ है मिस ग्लोबल इन्टरनेसनलको लागि 10 पास गरेको 12 पास गरेको केटीहरूको लागि मात्रै हो यो मेरो च्यानलमा अब 25% त केटी नै छ होइन अनि त्यही भएर चाहिँ अब सबैजना केटीहरूको लागि पनि होस् न होइन अनि त्यही भएर अब कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ होला त्यस्तो केही पनि अब हुन्छ नि अब मोडलिङ भन्ने बित्तिकै हाम्रो कम्युनिटीमा चाहिँ के सोध्छ भन्दाखेरि यस्तो उस्तोवाला त्यो हुन्छ नि नेगेटिभ भाइब्सहरू आउँछ क्या सो त्यस्तो केही पनि हुँदैन है तपाईँलाई कसैले अब ठाडो आँखाले पनि हेर्दैन त्यो अब आफ्नो हुन्छ नि कति ठाउँमा अब एक दुई ठाउँले गर्दाखेरि सबै ठाउँ बदनाम हुँदैन नि त
सो त्यस्तै हो क्या. अब एक दुईजनाले गर्दा पुरै अब मोडलिङ करियरै ऊ भएको छ क्या, अलिकति स्पिड भएको छ भनौँ न. त्यो सुशान्त दाई चाहिँ म मेरो भ्यूमा चाहिँ एकदमै राम्रो मान्छे क्या, एकदमै आजसम्म मलाई मोडलिङको हुन्छ नि फिल्डमा राम्रो लागेको भनेको उहाँ दाई मात्रै हो क्या. सो गएर फलो गरिदिनु होला इन्स्टाग्राममा दाईलाई है. म इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छोडिदिन्छु. हो लाइफ इज सो स्मुथ क्या. अघि झन्डै त्यहाँ ट्राफिकले समात्यो भने है. सो मोडलिङको एक दुईवटा अब ठ्याक्क सिनेमेटिक हेरौँ, कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ अनि म्यासेज गर्नु होला है त सुशान्त दाईलाई. ल सिनेमेटिक हेरौँ है त मोडलिङको. गियरमा 129 द्याट्स अ लट यार. मेबी मेरो अब बाइकको पावर अलिकति हुन्छ नि बढी नै छ क्या, किन भन्दाखेरि मैले मोबिल युज गर्छु नि त फुल्ली सिन्थेटिक, अनि मोबिलले गर्दा पनि तपाईँको अब बाइकको पर्फर्मेन्स चाहिँ एकदमै हाई हुँदो रहेछ क्या. यु वान टु रेस, तर नो नो रेस खेल्नु हुन्न यार, आइएम सरी यु वोन. जाउ जाउ मोज गर होइन, केही जित्नु छ पछाडि केटी राखेर अर्काको छोरी राखेको छ त, अलिकति रेस्पोन्सिबिलिटी भन्ने नि अब चिज हुन्छ नि होइन. के रेस खेलिरहनु, सिङ्गल सिङ्गल भए पो ल है भन्नु. सो म चाहिँ अहिले सूर्य विनायक आइपुगेँ भक्तपुर. तर एक्लै ट्राभल गर्न नि कति मजा आउँदो रहेछ क्या, एउटा छुट्टै भाइब्स हुन्छ नि. मलाई त बानी नै भइसक्यो अब एक्लै ट्राभल गर्ने है. नरेश पनि अहिले अब कलेजको कामले गर्दाखेरि अलिक बिजी छ, अनि त्यही कारणले चाहिँ अब सायद भोलिको भिडियोमा चाहिँ नरेश म सँगै हुन्छ होला है. मैले एउटा भिडियो प्लान गरेको छु, लेट्स सी के हुन्छ. सो जाउँ एउटै बाटो कति देखाउनु तपाईँहरूलाई, अल्छी लागिसक्यो होला है. मलाई नगरकोट आएको नि खेतबारी आज जस्तो लाग्नु थाल्छ क्या अब त क्या, एकैछिनमा आइपुग्छ. सो एकैचोटि अब नगरकोट गएर पूजा घर अगाडि भेटौँ है त. सो पूजा चाहिँ मलाई यहाँ साकुसम्म छोड्न आएको थियो है, अनि भर्खर सनसेट भयो. सनसेट भन्छ होइन, सनसेट भन्छ होइन डुबिरहेकोलाई, बिहानकोलाई सनराइज. भाइ हेलो भनिदियो, बाई बाई भन्दैन सबैलाई. सो पूजालाई पनि बाई बाई, उसको पनि गोब्रो टाँस्यो देखाइदियो त यसो गर्दा साइडबाट. आइज अलिकति यसमा काम अझै बाँकी छ, तर अहिलेको लागि चाहिँ रेकर्ड गर्न पुग्छ है. अब बिस्तारै इन्टरकम पनि किन्नुपर्छ, यस्तोमा राख्नु मिल्छ क्या. 7-8 हजार कति लिन्छ, दुईजना अनि फ्रीमा बोल्न पाउँछ. लङ राइड जानुपर्छ चाँडै नै. ल ल भाइ है म गएको, बाइ बाइ टेक केयर, राम्रो जाऊ त्यहाँ केही हुँदैन चप्पल. सो है बाइ बाइ है म गएको ल, मलाई ढिलो भइरहेछ, बसुन्धारा जान्छ मलाई मिटिङको लागि एउटा सानो है. बाइ बाइ, थाहा छ नि के मिटिङ. ल गएको ल, बाइ बाइ. सो पूजाहरू चाहिँ मलाई छोड्न आएको थियो है,
अनि मेरो सानो काम पऱ्यो भनौँ न, अनि बसुन्धारा जानुपर्ने भयो। सो त्यही भएर म जाँदैछु। लास्ट जाडो छ अरे यतातिर त, आम्मा मान्छे मर्नै गरी। यहाँ आएर 10-15 मिनट चाहिँ हामी अब सनसेट हेरेर बस्यो होइन। मेरो इन्स्टाग्राममा फोटो हालेको छु मैले, हेर्न सक्नुहुन्छ। एकदम बबाल थियो यार, तर लाइक भ्यू एकदम बबाल क्या। सो जाउँ होइन, अब अगाडि के हुन्छ म देखाउँला, नभए म एकैचोटि बेलुका भ्लग इन गरिदिन्छु। अनि आजको भ्लग चाहिँ के स्पेसल थियो भन्दाखेरि होइन, लाइक जति मलाई हेल्प गरेको थियो उसले पनि त्यति हेल्प ब्याक पायो क्या। भन्नु खोजेको त मोरल अफ द स्टोरी है यो भिडियोको, तपाईँले जसलाई हेल्प गर्नुहुन्छ नि उसले पनि बरु अहिले नसक्ला तर 25 टाइम आएपछि चाहिँ हेल्प गर्छ क्या तपाईँलाई। यही हो है लाइफको उसुलै, यही हो क्या। तपाईँले जतिजनाले हेल्प गर्नुभयो अहिले चाहिँ उसले इग्नोर गर्ला होइन, तर पछि जब सक्ने हुन्छ नि ला यसले मलाई हेल्प गरेको थियो भनेर चाहिँ हेल्प गर्न आउँछ क्या। लाइक आई डिड है, मैले सकेसम्म अब लाइक पूजालाई अब त्यो सबै उहरू मिलाउनु आउँदैन नि त सेटिङहरू, अनि एक दुईवटा माउन्टहरू पनि ल्याउँदिन्थ्यो क्या गोब्रोको, अनि उसको लागि मैले अब जति सक्छ गरिदिएँ क्या। मलाई अब लकडाउनको बिचमा जति हेल्प गरेको थियो उसले होइन, अहिले मैले पनि हेल्प गरिरहेको छु भनौँ न। अब यो एडिटिङहरू सबै मैले सिकाइदिइसकेको छु उसलाई है, जस मबाट फुल सपोर्ट छ भनौँ न उसको लागि सकेसम्म। अब त्यही त हो नि, मैले हेल्प गरिरहेको छु नै है। अब जाउँ एकैचोटि तलतिर भेटौँ है त। आजकल त कति चाँडै आउँदै हुन्छ भने तर लास्ट जाडो क्या यतातिर त। आम्मा पूजाले युट्युब स्टार्ट गरिसक्यो है, तपाईँले गएर सब्सक्राइब गरिदिनु होला। उसले नयाँ नयाँ पोस्टहरू त हालिरहेको छ, अब भिडियो चाहिँ अलिकति टाइमै लाग्छ किनभने ऊ बिगिनर हो नि त। त्यही भएर चाहिँ अलिकति एडिटिङमा उसलाई प्रब्लम आइरहेको छ क्या। मैले एडिट गरेर हालिदिन पनि सक्थेँ उसको लागि चाहिँ है, तर किन नहालिदिएको भन्दाखेरि चाहिँ अब बानी लाग्छ क्या। अब एकचोटि मैले हालिदिएँ भने अर्कोचोटि पनि मैले गरे जस्तो एडिट उसले गर्न सक्दैन क्या। मैले भन्न खोजेको चाहिँ अब एकचोटि राम्रो भिडियो बन्यो भने अर्को भिडियो पनि राम्रो नै चाहिन्छ क्या। त्योभन्दा चाहिँ के गर्दा ठिक होला भन्दाखेरि चाहिँ पूजाले आफैले गर्यो भने चाहिँ होइन, के नराम्रो भएको छ के राम्रो भएको छ भनेर चाहिँ अब उसले नै छुट्याउन सक्छ नि त। सो उसलाई मैले सिकाउने मात्रै हो क्या काम, काम आफै गरोस् उसले नै, किनभने अब अलिकति स्ट्रगल पनि गर्नु पऱ्यो नि त आफूले। सो लास्टै चिसो छ है, एकदम साँखुमा चेकिङ पनि होला सायद। अब गएर एकैचोटि बसुन्धारा जानु छ मलाई, त्यहाँ सानो मेरो अब अङ्कल एउटा भेट्नु छ है, अनि एकैचोटि त्यसपछि भेटौँ है त तपाईँहरूलाई म। सो आजको लागि चाहिँ यति नै है, अहिले रातिको लगभग 1:52 भइरहेछ एज यु क्यान सी इन है, त्यहाँ घडीमा हेर्न सक्नुहुन्छ 1:52 भइरहेछ। अनि म चाहिँ सुतेर पनि फेरि उठेर होइन, अनि लाइक ब्युजिएम हो अनि बिहान एडिट गर्छु भनेर राखेको थिएँ मैले यो भिडियो चाहिँ, अनि अहिले अब एडिट गरिहालौँ न होइन ब्युजेको बेलामा भनेर। अनि मैले ठ्याक्क 12 बजीदेखि एडिट गर्न थालेको, ठ्याक्क 2 बज्न आँट्यो भनौँ न, 1.5-2 घन्टा लाग्यो मलाई। अब त्यही हो आजको भ्लग चाहिँ अलिक स्विट एन्ड सर्ट भयो है, किनभने अब आजको मोरल अफ द स्टोरी नै त्यही थियो क्या, तपाईँहरूले हेल्प गर्नुभयो भने हेल्प पाउनुहुन्छ होइन। सो आजलाई यति नै, बाई बाई, टेक केयर। भोलि बिहान मेरो एक्जाम छ, एक्जाम भन्नु आएछ, कलेज छ यार 6 बजी है। सो यु क्यान सी माई फेस, अति स्लिपी देखिरहेको होला है, अति नै क्या, लाइक नसुतेको नि कति भइसक्यो। अनि के आएछ यस्तो यार, कमेन्ट अन बिलो है कसैलाई थाहा छ भने, के आएछ यस्तो डल्लो डल्लो क्या, फेसहरू पुरै कस्तो बिग्रेर यार। अब रेस्ट गर्नुपर्छ बिस्तारै, मैले डाइट पेलिरहेको छ होइन, बिस्तारै बडी पनि बनिहाल्छ फेरि होइन, सबै चिज नर्मल हुन्छ। सो त्यो के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ आफ्नो प्यासनलाई चाहिँ कहिले पनि अब हुन्छ नि लाइक अब आफ्नो कस कतिको डान्सिङ होला, गिटारिस्ट होला होइन, के बन्न चाहनुहुन्छ त्यसको कहिले आफ्नो प्यासन चाहिँ छोड्नु हुँदैन रहेछ क्या। लाइक मैले 2012 साइक्लिङ स्टार्ट गर्न थालेको होइन, अहिले 2021 भनेपछि इट्स बिन लगभग 9 इयर्स भइसक्यो। अहिले आएर चाहिँ मैले अब साइक्लिङले गर्दा नि अलिकति नाम कमाएको छु भनौँ न होइन। सो धेरै नबोलौँ यार, अहिले बाबाहरू सुतिरहनु भएको छ मम्मीहरू, अनि त्यही भएर डिस्टर्ब हुन्छ होला होइन। सो बाबाई, टेक केयर, लभ यु अल है त। मैले फर्स्ट टाइम लभ यु अल भनेको छु है, फेरि हाम्रो केटाहरू के छ भन्दाखेरि लभ यु भन्दाखेरि केटीलाई मात्रै लभ यु भन्यो भन्छ भने त्यस्तोहरू पनि छ क्या यहाँ। सो साउन्ड सानो आइरहेको होला किनभने अहिले रातिको अब 2 बज्न आँटिरहेको छ, अनि ठुलो सोले बोल्न मिल्दैन नि त। सो बाबाई, टेक केयर है त, सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरेको छैन भने चाहिँ, अनि साइक्लिङको भिडियो पनि चाँडै आउँदैछ है, हतार नगर्नु। म साइक्लिङको अब विली कसरी हान्ने सबै सिकाउँछु मेरो च्यानलमा, जस्ट वेट गर्नु होला। सो बाबाई है त।